लिपुलेकबाट भारतलाई आफ्नो सैनिक फिर्ता लान गगन र विश्व प्रकाशको चेतावनी। डोजर लगेर जुन हिसाबमा उसले बाटो खनिरहेको छ यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुन विपरीत हो। सीमामा यसरी डोजर चलाइनु र उसले सम्पूर्ण ढुङ्गाहरू यसरी नदीमा पारेर नेपाली भूभागहरू नदीले कटान गरिरहेको छ। यो क्षेत्रमा न कुनै स्थानीय निकाय बोलेको छ। लिम्पियाधुरा प्रकरणबारे भारतीय दूतावासले भन्यो नेपाल भारत सीमाका सम्बन्धमा भारतको धारणा यथावत छ। लिम्पियाधुरा लिपुलेक प्रकरणमा भारतले यस्तो जवाफ दियो नेपाललाई। नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। पछिल्लो समय लिपुलेकमा भारतले आफ्नो नेपालको भूमि मिचेर आफूले सडक निर्माण र भवन निर्माण गर्दै आएको छ। यस विषयमा गगन थापा र विश्व प्रकाशले दिएका छन् नरेन्द्र मोदीलाई चेतावनी। नेपाल स्थित भारतीय दूतावासले नेपाल भारत सीमाका सम्बन्धमा भारत सरकारको धारणा सार्वजनिक रूपमा यथावत रहेको स्पष्ट पारेको छ। नेपाल भारत सीमा समस्याबारे हालै नेपालमा आएका समाचार एवं विज्ञप्तिबारे मिडियाले सोधेको प्रश्नमा भारतीय राजदूतावासका प्रवक्ताले यस्तो प्रतिक्रिया दिएका हुन्। दुई मुलुकबीच स्थापित अन्तरसरकारी संयन्त्रहरू वार्ता तथा संवादका लागि सबैभन्दा उपयुक्त माध्यम हुन् भन्ने आफूहरूको धारणा रहेको प्रवक्ताको प्रतिक्रिया रहेको छ। दुई पक्षबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरूलाई सधैँ हाम्रो निकट तथा मैत्री द्विपक्षीय सम्बन्धको मर्मका आधारमा सम्बोधन गर्न सकिन्छ, दूतावासले भनेको छ। केही साताअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै नेपाली भूमि लिम्पियाधुरामा सडक निर्माण भइरहेको बताएका थिए। मोदी आफैले नेपाली भूमिमा सडक बनेको बताए पनि शेरबहादुर देउबा नेतृत्वको सरकारले भने यस विषयमा केही बोलेको छैन। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा जारी गरेपछि भारतले ऐतिहासिक प्रमाण बिनाको भनेर प्रतिक्रिया दिएको थियो। नेपाली काङ्ग्रेसले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर केही दिन अघि एक कार्यक्रममा व्यक्त गरेको भनाइप्रति विरोध जनाएको छ। सो पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्माले शुक्रबार विज्ञप्ति जारी गर्दै एक पक्षीय रूपमा नेपाली भूमिमा सडक निर्माण लगायतका भारतीय पक्षको गतिविधि आपत्तिजनक रहेको बताएका छन्। नेपाल भारत संयुक्त आयोगमा दुई देशबीचको सबै प्रश्नमा कूटनैतिक संवादबाट समाधानमा पुग्ने गरी भएको सहमति विपरीत लिपुलेकमा सडक निर्माण भनेर आएको विषय गम्भीर छ, आपत्तिजनक छ र अविलम्ब यो रोकिनुपर्छ, विज्ञप्तिमा भनिएको छ। यस्तै लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको र यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट रूपमा राख्दै आएको गगन र विश्व प्रकाशले स्पष्ट गरेका छन्। विज्ञप्तिमा नेपालको भोकाधिकार यी भूगोलमा कायम हुनुपर्दछ भन्ने विषयमा नेपाली काङ्ग्रेस प्रष्ट रहेको पनि उल्लेख गरिएको छ। यस्तै कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने पनि माग गरिएको छ। दुई राष्ट्र बीचको सीमा सम्बन्ध कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा हुनुपर्ने स्पष्ट गर्दै विश्व र गगनले भनेका छन्। 1816 को सुगौली सन्धिको दस्तावेज दुवै राष्ट्रको साझा स्वीकारोक्तिको तथ्य हो भन्नेमा हामी प्रष्ट छौँ। लिपुलेक प्रकरण उप नेपाली काङ्ग्रेसको धारणा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर केही दिन अघि एक कार्यक्रममा व्यक्त गर्नुभएको भनाइप्रति नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो र यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट रूपमा राख्दै आएको छ।
नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले राख्दै आएको निम्न धारणा र अडानमा पार्टी प्रष्ट र दृढ रहेको बेहोरा सार्वजनिक रूपले पुनः दोहोऱ्याउन चाहन्छ। 1. लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भूभाग हो। 2. नेपालको भोकाधिकार यी भूगोलमा कायम हुनुपर्दछ भन्ने विषयमा नेपाली काङ्ग्रेस प्रष्ट छ। 3. कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्दछ। 4. नेपालको संसदले सर्वदलीय एकताका साथ संविधान संशोधन मार्फत पारित गरेको नेपालको नक्सा सुगौली सन्धि पछिको नेपाल थियो हो र त्यसको कार्यान्वयन हुनुपर्दछ भन्ने विषय राजनीतिक दलहरू एवं नेपाल सरकार समेतको साझा अभिमत हो भन्ने विषयमा नेपाली काङ्ग्रेस प्रष्ट छ। 5. दुई राष्ट्रबीचको सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा हुनुपर्दछ। 1816 को सुगौली सन्धिको दस्तावेज दुवै राष्ट्रको साझा स्वीकारोक्तिको तथ्य हो भन्नेमा हामी प्रष्ट छौँ। 6. नेपाल भारत संयुक्त आयोगमा दुई देश बीचको सबै प्रश्नमा कूटनैतिक संवादबाट समाधानमा पुग्ने गरी भएको सहमति विपरीत लिपुलेकमा सडक निर्माण भनेर आएको विषय गम्भीर छ, आपत्तिजनक छ र विलम्ब यो रोकिनुपर्छ। 7. दुवै छिमेकी राष्ट्रसँग नेपालको पुरानो र ऐतिहासिक सम्बन्ध रहि आएको छ। यस अर्थमा सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा उच्च स्तरीय कूटनैतिक माध्यमबाट खोजिनु पर्दछ भन्ने विषयमा नेपाली काङ्ग्रेस प्रष्ट छ। जय नेपाल। महामन्त्री विश्व प्रकाश शर्मा, महामन्त्री गगन कुमार थापा, नेपाली काङ्ग्रेस। खोज्दै हुनुहुन्छ भने शेफर्ड लिम्बू सर, उहाँले आगो सल्काउने प्रयत्न गरिरहनु भएको छ। हाम्रा ब्यागहरू यहाँ छन्। हामी पुग्ने गन्तव्य एउटा दोमुखे भन्ने एउटा ठाउँमा हामीले पुग्ने गन्तव्य थियो, तर यहाँ भारतले उताबाट बम हानेर पहाड फोडेर नेपालको नदीलाई, जुन महाकालीको नदीलाई नेपालतर्फ फर्काइदिएपछि पहिरो गएर नेपालको बाटो अवरुद्ध भएको स्थिति छ। भोलि तर जतिसुकै सङ्घर्ष गरेर भए पनि हामी नेपालकै बाटोबाट भोलि प्रस्थान गर्छौँ सीमा लिपुलेक र कालापानीको सिमानातिर। यहाँ साथीहरूले दुःख गरिरहनु भएको छ। धन्न हामीले यो बिचमा एउटा यो कुटी भेटेका छौँ। यहाँ कोही पनि बस्दैन। जहाँसम्म लाग्छ यहाँ केही खच्चरका मलहरू हामीले देखिएको छ। स्थिति यस्तो छ, एउटा कुर्सी छ, त्यो पनि फुटेको कुर्सी छ, भित्र निकै अँध्यारो छ। हाम्रो शेफर्ड लिम्बूजी, जसले आगो बाल्ने प्रयत्न गरिरहनु भएको छ। प्रमित बलामीले उता दाउरा खोज्दै हुनुहुन्छ। यो यस्तो ठाउँमा हामी छौँ, यहाँबाट उता चाहिँ बाटो छैन, पहिरोले बाटो लगिदिएको छ। तर हामी यो पहाड चढेर भए पनि हामी भोलिको यात्रा चाहिँ हामीले तय गर्छौँ। देख्न सक्नुहुनेछ पहाड। यो यात्रा हामी जसरी पनि भोलि तय गर्छौँ। तर हामीलाई यद्यपि मौसमले साथ दिइरहेको छ। यात्रामा विभिन्न कठिनाइहरू हुनु स्वाभाविक हो। ती कठिनाइहरूलाई पार गर्दै हामी चाहिँ गन्तव्यतिर लम्किरहेका छौँ। यो पारीको भूभाग इन्डिया हो। यो बाटो भन्दाखेरि उसले बम ब्लास्ट गरेर यसरी पहिरो खसालेर नदीलाई थुनिदिइसकेपछि नेपालको भूभागमा पहिरो गयो र बाटो अवरुद्ध भएको छ। नेपालको थुप्रै एकड जमिनहरू अहिले पनि भारतीय पक्षतिर नदीले कटान गरेर गएको हामीले स्पष्ट देखिरहेका छौँ। साथीहरू, विडम्बना भन्नुपर्छ, हाम्रो सरकार, हामी स्थानीय निकाय, हाम्रो परराष्ट्र, हाम्रो भूमि व्यवस्था मन्त्रालय, हाम्रो रक्षा मन्त्रालय किन गठन गरिएको होला, जबकि आफ्नै सीमा बचाउनका लागि यिनीहरू लाचार छन्, यिनीहरूले सक्दैनन् भने यी मन्त्रालय पनि खारेज गरे हुन्छ। यी मन्त्रालयको पनि काम छैन। प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, एकपटक यो ठाउँमा आएर तपाईँले अध्ययन गर्नुहोस्, यो ठाउँमा स्थलगत अध्ययन गर्नुहोस्। यदि तपाईँ नेपाल आमाको छोरा हो भने तपाईँको पनि शिर, तपाईँका शरीरका रौँहरू ठाडो हुनेछन्, तपाईँको रगत तात्नेछ। अवश्य पनि साथीहरू तयारी गरिरहनु भएको छ। अहिले यो भिडियो हामी यतिमै अन्त्य गर्छौँ। इन्डियाले यसरी बाटो खनिरहेको छ। पुरा बम पड्केको
जतिकै महाकाली नदी पुरिएको छ यसरी। अप्पी हिमाल हामी फर्कने क्रममा अप्पी हिमाल आसपास आइपुगिसकेको छु। यो अप्पी हिमालको मुनि मुनिको यो हिउँ परेको यो बाटो घाम लाग्ने ठाउँमा मात्रै हिउँहरू सुकेको छ भने बाँकी ठाउँमा हिउँ अझ माथिबाट बगेर झन् ठुल्ठुलो हिउँहरू निस्का। तल जा तल बस। भित्ता छुयो बिस्तारै जा कटिस होइन मेरो झोला त म टेन्सन नलिन दाइले हातमा बोकेर आइहाल्छ। साथीहरू यो महाकाली नदीलाई सन् 1816को सुगौली सन्धिपछि यो नेपाल भारतको सीमा भनेर कायम राखिएको थियो। आज भारतले आफ्नो पक्षबाट यो महाकालीको किनारमा बाटो खन्दै गर्दा यसरी नदीमै डोजर लगेर जुन हिसाबमा उसले बाटो खनिरहेको छ यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुन विपरीत हो सीमामा यसरी डोजर चलाइनु र उसले सम्पूर्ण ढुङ्गाहरू यसरी नदीमा पारेर नेपाली भूभागहरू नदीले कटान गरिरहेको छ। यो क्षेत्रमा न कुनै स्थानीय निकाय बोलेको छ न ग्यास गाउँपालिका बोलेको छ न सरकार बोलेको छ। यसरी अतिक्रमणको चपेटामा नेपाल आमा परिरहेको छन्। हामीलाई देख्न सक्छ हामीले यता यसरी उनीहरूले रोड बनाउँदा बम पड्काएर उछिटिएका यी ढुङ्गाहरू यी रुखहरू जहाँ छित्र भएका छन् यी रुखहरू यिनी यसरी नै नेपाल आमा दुखिरहेका छन्। पक्कै पनि जसरी यी ढुङ्गाहरू उछिटिएर भारतीय भागबाट हाम्रो नेपालको भूमिमा पछारिरहेका छन् त्यसै गरी नै नेपाल आमाको छातीमा वज्रपात परिरहेको छ। यो हामीले स्पष्ट देखिरहेका छौँ कि वीरहरू हाम्रा पुर्खाहरूले जोगाएका यी स्थानहरू आजको सरकार यो लाचार सरकार यी नेपाल